हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स हेरिरहेको छौँ र आज हामी कम्पिटेसनल मेथडको फर्स्ट एक्सर्साइजहरू गर्न गइरहेको छौँ। ठिक छ, यो फर्स्ट एक्सर्साइजमा चाहिँ विभिन्न नम्बर सिस्टमहरूलाई कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू। ठिक छ, एकदमै सजिलो छ। मसँग बस्नुहोस् होला मजाले यहाँनिर हेर्दै। सो यहाँनिर अब सुरुमा हामीले कन्भर्ट अलिकति मोटो नै बनाउँ होला है। सो यहाँनिर के छ भने convert following numerals to decimal form। सुरुमा हाम्रो प्रब्लम यो छ, numerals to decimal form। सो यहाँनिर न्युमेरल्सहरूलाई डेसिमल फर्म हामीले सुरुमा यहाँनिर पोजिसनल नम्बर सिस्टमकै कुराहरू गरिरहेको हुन्छ। सो तपाईँले बेस दिएपछि बुझ्नु पर्यो। हामीले अगाडिको भिडियोमा भनिसक्यौँ नि, बेस 2, बेस 10, बेस 8, बेस 16 त्यो जेनरली युज गर्ने कुरा। सो यहाँनिर क्वेसन के छ भने ए नम्बरमा 1 1 0 0 1 0 2 छ। सो यहाँनिर 2 राखिसकेपछि के बुझ्नु पर्यो, ए यो त बेस 2 बाइनेरी रहेछ। अब बाइनेरीलाई हामीले डेसिमलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ठिक छ, के गर्नुपर्ने हुन्छ, बाइनेरीलाई डेसिमलमा कन्भर्ट गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यो बाइनेरीमा छ, अब डेसिमलमा कन्भर्ट गर्नु भनेको यहाँनिर बेस 10 बनाउनु पर्यो। सो यसको लागि तपाईँले सुरुमा नम्बर सिस्टमले यसरी थोरै ग्यापिङको साथ लेख्नु होला, 1 0 यसरी थोरै ग्यापिङको साथ लेख्नु। अब यो डिरेक्सनबाट यतातिर जानुपर्ने हुन्छ है, तपाईँ उल्टो डिरेक्सनमा जानुपर्ने हुन्छ, 0 देखि सुरु भयो। सो 0 को तल 2 पावर 0 लेख्ने, यसको तल 2 पावर 1, 2 पावर 2, 2 पावर 3, 2 पावर 4, 2 पावर 5 हुन्छ। ठिक छ, यहाँनिर 2 पावर 0 मल्टिप्लाई भएको छ। अघि हामीले कुरा गरेका थियौँ नि, पोजिसनल नम्बर सिस्टममा हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि कति चाहिँ त्यहाँनिर प्रत्येक नम्बरमा मल्टिप्लाई भइरहेछ होला भन्ने कुराहरू हामीले गरेका थियौँ। सो यहाँनिर पनि के हुन्छ त, कुनै कुनै यहाँनिर मल्टिप्लाई भइरहेछ नम्बरहरू। सो अब यसलाई कसरी लेख्ने भने पहिलो हाम्रो 1 इन्टु 2 को पावर 5 भयो, प्लस 1 इन्टु 2 को पावर 4 प्लस 0 इन्टु 2 को पावर 3 छ होइन त। त्यसै गरी 0 इन्टु 2 को पावर 2 छ, 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 0 छ। ठिक छ, यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। सो यो भनेको 2 पावर 5 भनेको 32, यहाँनिर 16, यो भनेको 0, यतापट्टि पनि 0, यतापट्टि 2 प्लस 0। सो कति आउने रहेछ, 32 प्लस 16 भनेको 58 प्लस 2 भनेको 60 आउँछ, 60 बेस 10 भनेको। सो डेसिमललाई कन्भर्ट गर्नको लागि डेसिमलको बेस युज गर्ने र हरेक बेसको भ्यालु कति छ त हो त्यो भ्यालुहरूसँग हेर्ने। यो पोजिसन 0 1 2 3 4 5 भनेर सपोज गर्ने र हरेक पोजिसनमा 2 2 2 को पावरले मल्टिप्लाई गर्ने र योसँग मल्टिप्लाई गरेर जोडेर भ्यालु लेखिदिने हो। ठिक छ, एकदमै सजिलो छ, केही गाह्रो छैन है। अनि अब नेक्स्ट क्वेसन भनेको के छ हाम्रो 1 0 0 1 1 0 0 1 1 पावर 2 छ। अब यसलाई पनि कसरी गर्न सकिन्छ, डेसिमलमै कन्भर्ट गर्नुहुन्छ, 1 0 0 1 1 0 0 1 1 छ। सो अब यहाँनिर के लेखिन्छ हामीले, यो भनेको 2 पावर 0, 2 पावर 1, 2 पावर 2, 2 पावर 3, 2 पावर 4, 2 पावर 5, 2 पावर 6, 2 पावर 7, 2 पावर 8। सो यो एन्सरलाई हामीले कसरी लेख्न सक्यौँ भने यहाँनिर 1 ब्र्याकेट चाहिराखेन, 1 इन्टु 2 को पावर 8 प्लस 0 इन्टु 2 को पावर 7 प्लस 0 इन्टु 2 को पावर 6 प्लस 1 इन्टु 2 को पावर 5, 1 इन्टु 2 को पावर 4, 0 इन्टु 2 को पावर 3, 0 इन्टु 2 को पावर स्क्वायर, 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। सो अब 1 इन्टु 2 को पावर 8 भनेको 256 हुन्छ, यतापट्टि 0, यहाँनिर 0, 5 भनेपछि 32 हुन्छ, प्लस 16 भयो। अब 0 मल्टिप्लाई भएपछि 0 भइहाल्छ, 0 0 यहाँनिर 2, अन्तिममा 1। सो फाइनली कति आयो त हाम्रो भ्यालु,
यहाँनिर 256 प्लस 32 भनेको 288 आउँछ। 288 प्लस 14 288 प्लस 14 288 प्लस 14 भनेपछि कति हुन्छ? सरी 288 प्लस 16 288 र 16 जोड्दाखेरि यहाँ 4 0 304 आयो। त्यसपछि 3 जोड्दाखेरि 307 आयो। सो यहाँनिर 307 टाइम्स 10 अथवा बेस 10 हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ अलिकति लामै छ तर केही गाह्रो छैन, प्रोसेस बुझ्नु होला। 111 0 0 0 1 1 0 0 1 बेस 2 नै छ यो पनि। सो यसलाई पनि 1 1 1 0 0 0 1 1 0 0 1 लेख्यो। अब ठ्याक्कै यसको तलतिर बेस 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 4 5 6 7 8 9 10 हैन। सो यहाँनिर कति आउँछ? 1 इन्टु 2 को पावर 10 प्लस 1 इन्टु 2 को पावर 9 प्लस 1 इन्टु 2 को पावर 8 प्लस 0 इन्टु 2 को पावर 7 प्लस 0 इन्टु 2 को पावर 6 0 इन्टु 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4 1 इन्टु 2 को पावर 3 0 इन्टु 2 स्क्वायर 0 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। सो 2 को पावर 10 भनेपछि 1024 त्यसपछि यहाँनिर 512 प्लस यहाँनिर 256 प्लस 0 प्लस 0 प्लस 0 प्लस 16 प्लस 8 प्लस 0 प्लस 0 प्लस 1 हुने हो। सो यहाँनिर कति आउँछ त? 1817 पावर 10 आउँछ। ठीक छ। यसरी हामीले डेसिमल बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्न सक्छौँ है। यति नै हो प्रोसेस। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ हाम्रो? 32 बेस 8 छ। ठीक छ। 32 बेस 8 छ भने चाहिँ अक्टल नम्बर सिस्टम हो। अक्टल नम्बर सिस्टमलाई डेसिमलमा लानु पर्नेछ। सो अक्टललाई डेसिमलमा लानको लागि यहाँनिर मैले 32 लेखेँ। यतापट्टि के हुन्छ? अब 8 को पावर 0 8 को पावर 1। ठीक छ। सो यो भ्यालु कति आउँछ? 3 इन्टु 8 को पावर 1 प्लस 2 इन्टु 8 को पावर 0 भनेपछि 24 प्लस 2 भनेको 26 को पावर 10 आउँछ। पावर हैन बेस 10 है। सरी मैले पावर जहाँ जहाँ भनेको छु पावर हैन त बेस हो। सो यहाँनिर बेस 10 आइपुग्यो। ठीक छ। यो भनेको एउटा कन्भर्जन भयो। त्यसै गरी अर्को भनेको हाम्रो यतिकै अब 146 पावर 8 छ। 146 पावर 8 छ भने 146 लेखेँ मैले। 146 लेखेपछि यहाँ 8 टु द पावर 0 8 को पावर 1 8 को पावर 2 हुने भयो। सो एन्सर कति आउँछ होला त हाम्रो? यहाँनिर 1 इन्टु 8 स्क्वायर प्लस 4 इन्टु 8 को पावर 1 प्लस 6 इन्टु 8 को पावर 0 भनेपछि 8 8 जा 64 8 2 8 4 जा 32 प्लस 6 भनेपछि यहाँनिर 70 प्लस 32 भनेको 102 हैन। 102 को पावर 10 आउँछ। ठीक छ। सजिलो छ अक्टलबाट डेसिमलमा लग्न पनि। अब अर्को प्रब्लम हेरौँ अक्टलको लागि। 3007 पावर 8 छ। सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौँ? 3007 छ। अब यहाँनिर 8 को पावर 0 8 को पावर 1 8 को पावर 2 8 को पावर 3। सो फाइनल्ली हामीले कति निकाल्न सकिन्छ? यहाँनिर 3 इन्टु 8 को पावर 3 प्लस 0 इन्टु 8 स्क्वायर प्लस 0 इन्टु 8 को पावर 1 प्लस 7 इन्टु 8 को पावर 0 भनेपछि 3 इन्टु 8 को पावर 3 भनेपछि यहाँनिर 1536 आउँछ। यो 0 प्लस 0 प्लस 7 आउँछ यहाँ। अब यो भ्यालु कति आउँछ? 1543 पावर 10 सरी बेस 10 आउँछ। पावर भन्ने आइहाल्छ है। सो यहाँनिर यसरी कन्भर्ट गर्न सकिन्छ। सो बेस 2 भयो भने हामीले त्यसलाई डेसिमलमा लानु पर्ने छ भने 2 को त्यो मल्टिप्लायरले मल्टिप्लाई गर्दै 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 लगेर गर्ने। 8 छ भने 8 ले मल्टिप्लायर गर्दै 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 जाने। सो अब अर्को बाँकी रह्यो भने हेक्साडेसिमल। सो हेक्सामा कसरी काम गर्न सकिन्छ ल? सपोज 79 16 छ। यसलाई चाहिँ केमा लानु पर्ने छ? डेसिमलमा लानु पर्ने छ।
सो यसलाई लानको लागि यहाँ 7 9 लेखिन्छ। यहाँनेरि अब 16 को पावर 0 16 को पावर 1 हुन्छ। सो कति हुन्छ 7 इन्टु 16 को पावर 1 प्लस 9 इन्टु 16 को पावर 0। सो यो कति आउँछ 7 इन्टु 16 भनेको 112। त्यसै गरी 9 को 9 आयो यहाँनेरि 121 पावर बेस 10 हुने भयो। ठीक छ बुझ्नुभयो। यहाँनेरि ठ्याक्क अब हेर्नु त 16 ले मल्टिप्लाई गर्नु पर्यो यदि हामीले हेक्सादेखि डेसिमलमा लगिरहेका छौँ। अरू कन्भर्जनहरू पनि हामी पढ्छौँ नआत्तिनुस्। सो अब नेक्स्ट के छ भन्दाखेरि 3a5 16 छ। सो यहाँनेरि मैले 3 लेखेँ यहाँनेरि a लेखेँ यहाँनेरि 5 लेखेँ। अब a को भ्यालु कति हो त मैले a इन्टु 16 त गर्न सक्दिनँ। अब हामीले के थाहा छ 9 पछि 10 होइन a आउँछ त्यसपछि b c d e f आउँछ हेक्साडेसिमलमा। सो a लाई हामीले 10 भनेर लेख्छौँ यहाँनेरि 16 को पावर 0 16 को पावर 1 16 को पावर 2 भनेपछि के आउँछ त यहाँ 3 इन्टु 16 को स्क्वायर प्लस 10 इन्टु 16 को पावर 1 प्लस 5 इन्टु 16 को पावर 0। सो 3 इन्टु 16 को स्क्वायर भनेको 768 यो भनेको 160 प्लस 5। सो कति हुन्छ त 933 बेस 10 हुन्छ है। मैले प्रोनाउन्स गरेँ ठिक बेसै भनेछु। सो यहाँनेरि यसरी निकाल्यो। अरूको एक दुईवटा प्रब्लम पनि हेरौँ ताकि तपाईहरुलाई कन्फ्युजन नहोस्। सो के छ त E4 B छ बेस 16 छ यसलाई हामीले डेसिमलमा लानु पर्ने छ। सो E4 B लेखे। अब B भनेको 11 हुन्छ E भनेको 14 हुन्छ। ठीक छ सो 16 को पावर 0 16 को पावर 1 16 स्क्वायर। सो यहाँनेरि के लेख्न सक्यो 14 इन्टु 16 को स्क्वायर प्लस 4 इन्टु 16 को पावर 1 प्लस 11 इन्टु 16 को पावर 0। सो 14 इन्टु 16 स्क्वायर भनेको 3584 प्लस यहाँनेरि 64 प्लस 11 हुन्छ। यो भ्यालु कति आयो 3659 टु द पावर 10 आयो। यसरी निकाल्न सकिन्छ। त्यसै गरी अर्को प्रब्लम के छ भने अर्को प्रब्लम भनेको 1 2 d b 16 छ। सो यसलाई पनि हामीले केमा लानु पर्ने छ बेस 10 मा लानु पर्ने छ। सो 1 2 d b छ। सो 1 2 d b भनेको 16 को पावर 0 16 को पावर 1 16 को पावर 2 16 को पावर 3 भयो। सो यहाँनेरि के आयो त भन्दा is equals to 1 into 16 को पावर 3 plus 2 into 16 को पावर 2 plus d into 16 को पावर 1 plus b into 16 को पावर 0। सो फाइनली यहाँनेरि कति आयो 16 को पावर 3 भनेपछि ठीक छ 16 को पावर 3 भनेपछि कति आउँछ 4096 प्लस 512 प्लस 208 प्लस 11 छ। यो भनेको कति आउँछ 4827 बेस 10 आउँछ। ठीक छ एकदमै सजिलो छ क्याल्कुलेसनहरु केही गाह्रो छैन है। सो यसरी हामीले विभिन्न नम्बर सिस्टमहरुलाई केमा कन्भर्ट गर्यौं त यो हाम्रो नम्बर सिस्टम डेसिमलमा कन्भर्ट गर्यौं। सबै नम्बर सिस्टमहरुलाई डेसिमलमा कन्भर्ट गर्यौं। अब अर्को क्वेशनमा हामीले अब यहाँ आउने क्वेशनमा हामीले के गर्नु पर्यो त भन्दा सुरुमा अब डेसिमल टु बाइनरी लानु पर्यो। ठीक छ अब चाहिँ हामीले दोस्रो क्वेशनमा डेसिमल टु बाइनरी लान्छौं। ठीक छ डेसिमल टु बाइनरी। सो डेसिमल टु बाइनरी लादा के गर्नु पर्यो अब चाहिँ यहाँ डिभिजन गर्छौं डिभिजन गरेर रिमाइन्डर हेर्छौं। ठीक छ के गर्ने रहेछौं डिभाइड गर्ने रहेछौं र डिभाइड गरेर त्यसको रिमाइन्डर हेर्छौं। सो डिभाइड गरेर रिमाइन्डर हेर्नुको लागि के गर्नु पर्यो यहाँनेरि क्वेशन चाहियो। हामीलाई सुरुमा त एउटा क्वेशन चाहियो। सो क्वेशन के छ भने 132 बेस 10 छ यसलाई हामीले बाइनरीमा लानु पर्ने छ। ठीक छ सो यहाँनेरि 132 लेख्छौं त्यसपछि 2 ले डिभाइड गर्न थाल्छौं।
र यो भागमा हामी रिमाइन्डर लेख्छौँ। ठिक छ, यो भागमा हामी रिमाइन्डर लेख्छौँ। सो 132 लाई 2 6 जा 12, 2 6 जा 12, रिमाइन्डर 0 आउँछ। 66 लाई गर्यो भने 2 33 जा 66, त्यसपछि 15 लाई गर्यो भने 2 16 जा 32 भयो, यहाँनेरि 1 भयो। त्यसपछि 2 8 जा 16, 0 भयो। 2 4 जा 8, यहाँनेरि 0 भयो। 2 2 जा 4, यहाँनेरि 0 भयो। 2 1 जा 2, 0 भयो। अब यो भन्दा त जाँदैन। ठिक छ, अब यति डिभाइड गरिसकेपछि हामीले के लेख्छौँ लास्टमा 132 को पावर 10 इज इक्वल्स टु, हामीले तलदेखि माथि यसरी रिमाइन्डरको भ्यालुलाई लेख्छौँ। सो तलदेखि लेख्दा 1 0 0 0, 4 वटा 0, त्यसपछि 1 अनि 2टा 0। यसले हामीलाई के दिन्छ त भन्दा डेसिमलमा बाइनरीमा दिन्छ। यसरी हामीले बाइनरीमा नि कन्भर्ट गर्न सक्छौँ डेसिमललाई चाहिँ। ठिक छ, डेसिमललाई बाइनरीमा लाँदा डिभाइड गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो हैन त। यहाँबाट हामीले हरेक पोइन्टबाट 2 2 निकाल्दै हटाइरहेको छौँ। दोस्रो क्वेसन हेरौँ। 1024 पावर 10 छ। सो यसलाई हामीले बाइनरीमा लानु पर्ने छ। सो 1024 यतापट्टि 2, यहाँनेरि रिमाइन्डर छ। सो के हुने रहेछ त 1024 भनेपछि 2 5 जा 10, 2 1 जा 2, 2 2 जा 4, 0। त्यसपछि यहाँ 2 2 जा 4, 2 5 जा 10, 2 6 जा 12, 0। त्यसपछि 2 1 जा 2, 2 2 जा 4, 2 8 जा 16, 0। त्यसपछि 2 6 जा 12, 2 4 जा 8, 0। यहाँनिर 2 3 जा 6, 2 2 जा 4, 0। यहाँनिर 2 16 जा 32 भयो, यहाँ 0 भयो। त्यसै गरी 2 8 जा 16, 0। 2 4 जा 8, 0। 2 2 जा 4, 0 र 2 1 जा 2, 0 आयो। सो यहाँनिर हाम्रो एन्सर यत्रो आइपुग्यो। सो अब देयरफोर हामीले के लेख्न सक्यौँ 1024 पावर 10 इज इक्वल्स टु, मैले त तल लेखेँ, धेरै छ है। सो 1 2 3 4 5 6 7 8 9 10। सो 1 1 2 3 4 5 6 7 8 9 10 टु द पावर 10, सरी टु द पावर के भयो त 2 भयो, बेस 2 भयो। ठिक छ, यसरी हामीले लेख्न सक्छौँ। करेक्ट छ। अब अर्को एउटा लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसन 2012 बेस 10 छ। यसलाई मैले बेस 2 मा लानु पर्ने छ। सो यसलाई 2012 2 ले डिभाइड गर्छु। यतापट्टि के छ रिमाइन्डर छ। सो 2 1 जा 2, 0 0 6, यहाँनिर 0 भयो। यता 2 5 जा 10, 0, यहाँनिर 3 भयो, यहाँनिर 1 आयो। 2 25 जा 50, 251 भनेपछि यहाँनिर 1 आयो। यहाँनिर अब 2 1 जा 2, 2 2 जा 4, 2 5 जा 10, 0 भयो। 2 6 जा 12, 2 2 जा 4, 1 भयो। 2 3 जा 6, 2 1 जा 2, 0 भयो। 2 15 जा 30, 1। 2 7 जा 14, 1। 2 3 जा 6, 1। 2 1 जा 2, 1 आइपुग्यो। ठिक छ, हाम्रो भ्यालु जरो आइपुग्यो। देयरफोर 2012 बेस 10 भनेको चाहिँ माथिबाट लेख्दै जाँदा 1 2 3 4 5 0 1 0 1 1 0 2 भयो। ठिक छ, यसरी हामीले झिक्न सक्छौँ है। सो 2012 को पनि हामीले झिक्यौँ। कतै मिस्टेक त भएन नि। 1 2 3 4 5 0, 1 2 3 4 5 0, यतापट्टि 1 पो हुन्छ त है, यहाँनिर एउटा 1 हुन्छ है। सो यहाँनिर 0 आयो, त्यसपछि 4 वटा 1 हुन्छ, त्यसपछि 0, यहाँनिर 0 0 1 1 1 0 0 हैन, यस्तो चाहिँ हुन्छ। ठ्याक्कै गल्ती गरेछ है यहाँ, ठ्याक्कै यतापट्टि एउटा 0, यतापट्टि एउटा 1 मिस्टेक भएको छ। ठिक छ, यस्तो हुन्छ। क्यालकुलेटरमा पनि हालेर भ्यालु चेक गर्न सकिन्छ। अब अर्को क्वेसनमा हामीले डेसिमल टु अक्टल लानुपर्ने हुन्छ। डेसिमललाई केमा लानुपर्ने हुन्छ अक्टलमा। अघिसम्म हामीले अक्टललाई डेसिमलमा लगिरहेका थियौँ, अब डेसिमललाई अक्टलमा। सो पहिलो क्वेसन छ 76 पावर अथवा बेस 10 लाई हामीले केमा लानुपर्ने छ 8 मा लानुपर्ने छ। सो यसको लागि
अब चाहिँ 8 ले डिभाइड गर्नुपर्ने हुन्छ 8 ले डिभाइड गरेर रिमाइन्डर लेख्नुपर्ने हुन्छ ठीक छ 8 ले डिभाइड गर्ने रिमाइन्डर लेख्ने डेसिमललाई अक्टलमा लाँदा सो 8 9 जा 72 हुन्छ 72 भएपछि यहाँनिर 4 आइपुग्यो 8 1 जा 8 रिमाइन्डर 1 आयो देयरफोर के भयो त 76 बेस 10 भनेको 114 पावर 8 भयो दोस्रोमा के छ 506 10 छ सो यसलाई पनि केमा लानुपर्ने हुन्छ बेस 8 मा लानुपर्ने हुन्छ सो 506 छ यतापट्टि 8 छ यहाँनेरि रिमाइन्डर छ सो 8 6 जा 48 8 2 16 8 3 जा 24 यहाँनेरि 2 भयो 8 5 जा 40 8 6 8 7 जा 8 7 जा 54 हैन 8 6 जा 48 8 7 जा 56 चाहिँ हुन्छ 56 भने चाहिँ यहाँनेरि 7 आयो सो यहाँनेरि 8 अब 7 आयो 7 त जान सक्दैन सो 7 लाई यतिकै लेख्दा हुन्छ सो देयरफोर के आयो त 506 बेस 10 भनेको 772 बेस 8 हुने रहेछ अब अर्को एउटा क्वेशन हेरौँ 2567 बेस 10 लाई केमा लानु पर्ने छ अक्टलमा लानु पर्ने छ सो यहाँनेरि 2567 यतापट्टि 8 अनि यहाँनेरि रिमाइन्डर छ सो 8 2 जा 16 8 3 जा 24 8 2 जा 16 0 भने चाहिँ यतापट्टि 7 आउँछ त्यसपछि 8 16 8 4 जा 32 0 यहाँनेरि 0 आयो यतापट्टि 8 5 जा 40 0 आयो सो 5 लाई त जाँदैन देयरफोर 2567 बेस 10 भनेको कति हुने रहेछ 5007 बेस 8 हुने रहेछ ठीक छ सो हामीले यहाँ दुईटा क्वेशन्सहरुमा डेसिमल टु बाइनरी पनि हेर्यौं र डेसिमल टु अक्टल पनि हेर्यौं हैन सो अब अर्को हाम्रो एउटा पोर्सन एक दुईटा पोर्सन रकै छ अझै पनि सो अर्को भनेको डेसिमल टु हेक्सा ठीक छ हामीले हेरेको छैनौं त्यो डेसिमल टु हेक्सामा लानु पर्ने छ सो डेसिमल टु हेक्सा लानको लागि सपोज 112 को पावर 10 छ यसलाई हामीले हेक्सामा लानु पर्ने छ सो हेक्सामा लादा पनि डेसिमललाई यहाँ 112 छ अब चाहिँ 16 ले डिभाइड गर्ने यताबाट रिमाइन्डर लेख्ने 112 छ सो 16 into 7 कति हुन्छ 7 6 जा 42 2 4 भयो हैन 7 6 जा 4 7 1 जा 7 8 9 10 11 हुन्छ सो 7 आयो 7 ले एक्ज्याक्टली जान रहेछ यहाँ रिमाइन्डर 0 आयो हैन 16 7 जा 112 त होला 7 6 जा 2 4 8 9 10 11 ठीक छ सो देयरफोर 112 10 भनेको कति हुन्छ त 70 16 आयो हैन त्यसैगरी अर्को क्वेशन छ एकदम छोटोमै सक्यो 1503 बेस 10 छ यसलाई हेक्सामा पुर्याउनु पर्ने छ सो यसको लागि हामीले के गर्न सक्छौं 16 1503 यतापट्टि रिमाइन्डर छ सो 16 9 जा 16 9 भनेको 9 6 52 4 5 यो भनेको 144 आउँछ 145 और 6 आयो सो यहाँनेरि 93 भयो सो यहाँनेरि कति आउँछ त 63 हैन 16 3 जाने 3 6 जा 18 यहाँनेरि 48 र 63 र 48 माइनस गर्दा कति आउँछ 8 9 10 15 आउँछ ठ्याक्क सो 15 आयो यहाँ 15 भनेको f लेख्न सकिन्छ ठीक छ कति लेख्न सकिन्छ f लेख्न सकिन्छ त्यसपछि 93 भनेपछि 16 ले डिभाइड गर्दा 16 5 जा 80 हुन्छ 80 भन्छ 13 आइपुग्यो 13 भनेको के हुन्छ d हुन्छ है अब 5 त केही भएन सो यहाँनेरि के लेख्न सक्यो 1503 बेस 10 भनेपछि 5d f to the 16 लेख्न सक्यो यसलाई त्यतिकै 13 नलेख्नु होला है ठीक छ यहाँनेरि रिमाइन्डर 13 आएको छ भने त्यसलाई d लेख्नु पर्यो 9 भन्दा माथि आएको छ भने तिनीलाई जुन युजुअल सिम्बल्सले रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यही भ्यालुजहरु तपाईले लेख्नु पर्यो नभए आन्सर मिस्टेक हुन जान्छ अर्को क्वेशन छ
4 टू बेस 10 लाई हामीले बेस 16 मा कन्भर्ट गर्नुपर्ने छ। सो 5 6 4 2 यहाँनिर 16 छ, 16 2 जा 32, 16 3 जा 48 अनि कति बाँकी रह्यो 48 मा चाहिँ 84 बाँकी रह्यो, 16 5 जा 80 अब 4 बाँकी रह्यो, 16 2 जा 32 गर्यो भने यहाँनिर अब रिमाइन्डर कति आउँछ 10 आउँछ, 10 भनेको ए हुन्छ। त्यसैगरी यहाँनिर अब 16 2 जा 32, 16 2 जा 32 भनेपछि यहाँ 0 आयो। त्यसैगरी 16 1 जा 16 भनेपछि 4 5 6 आयो। सो कति आयो त 5 6 4 2 बेस 10 भनेको चाहिँ 160A टु दी 16 हुने भयो। ठिक छ, यसरी निकाल्न सक्यो। अब हामीले के हेर्यौं त भन्दा डेसिमल अरु जुन पोजिसनल भ्यालु छ हेक्सा, अक्टल र बाइनरीलाई हामीले डेसिमलमा कन्भर्ट गर्यौं, यो कुराहरु हेर्यौं हामीले। त्यसैगरी डेसिमललाई हेक्सामा कसरी कन्भर्ट गर्ने, बाइनरीमा कसरी कन्भर्ट गर्ने, अक्टलमा कसरी कन्भर्ट गर्ने त्यो कुराहरु हेर्यौं। अब चाहिँ हामीले बाइनरीमा यो कुराहरु चाहिँ तपाईले याद गर्नु पर्यो, कसरी कन्भर्ट हुन्छ यहाँदेखि यहाँ र योदेखि यो कसरी कन्भर्ट भयो यो कुरा, किनभने अब आउने प्रब्लम्सहरु जति पनि प्रब्लम्सहरु छन् त्यो कुराहरुमा युज भइरहेको हुन्छ। सो सुरुमा के छ भन्दाखेरि कन्भर्ट फोलोइङ न्युमेरल्स टु बाइनरी, फोलोइङ न्युमेरल्स टु बाइनरी। ठीक छ, न्युमेरल्सहरुलाई बाइनरीमा लानु पर्ने छ। सो पहिलो के छ भन्दा 143 8 लाई चाहिँ बाइनरीमा लानु पर्ने छ। अब बाइनरीमा लाने सिधा मेथड यसको छैन त, त्यसको बारेमा एकैछिनमा म तपाईलाई बताइहाल्छु के हुन्छ भनेर। सो सुरुमा चाहिँ तपाईलाई अरु कुनै मेथड याद भएन भने सुरुमा तपाईले के गर्न सक्नुहुन्छ 143 जुन छ अक्टल छ, अक्टललाई डेसिमलमा लान सकिहाल्नुहुन्छ। ठीक छ, अक्टललाई के गर्न सक्नुहुन्छ डेसिमलमा लान सक्नुहुन्छ। सुरुको हाम्रो प्रब्लम सुन गरेको थियौ नि हो त्योबाट डेसिमलमा लान सक्नुहुन्छ र डेसिमलबाट आएपछि त त्यसलाई बाइनरीमा लग्न सकिहाल्नुहुन्छ। ठीक छ, त्यो एउटा तरिका भयो। सुरुमा यसलाई डेसिमलमा कन्भर्ट गर्ने। सो 143 यहाँनिर 8 पावर 0, 8 पावर 1, 8 पावर 2 भनेपछि 1 * 64 प्लस 4 * 8 प्लस 3 * 1 भनेपछि 64 प्लस 32 प्लस 3 भनेको कति आउँछ, यो भनेको 96 99 बेस 10 आउने भयो। अब 99 बेस 10 लाई तपाईले केमा लान सक्नुहुन्छ त बाइनरीमा लान सक्नुहुन्छ। ठीक छ, यो 10 मा आयो सबैलाई बाइनरीमा लानु। सो 40 2 4 जा 8, 2 9 जा 18 यहाँ 1 आयो, 2 2 जा 4, 2 4 जा 8 यहाँनिर 1 आयो, 2 12 जा 24, 2 6 जा 12, 2 3 जा 6, 2 1 जा 2। सो कति आयो त भ्यालु 1 1 0 0 0 1 1। ठीक छ, यो भ्यालु आउने रहेछ यसरी गर्दा। बुझ्नुभयो? र सबै नम्बर सिस्टमले त्यस्तो गर्न सक्नुहुन्छ। सपोज तपाईलाई हेक्सा टु बाइनरी सोधेको छ, हेक्सा टु बाइनरी सोध्यो भने हेक्साबाट सुरुमा डेसिमलमा लाने र डेसिमलबाट त्यसपछि बाइनरीमा लाने। त्यो भनेको के हो त हेक्सालाई बाइनरीमै कन्भर्ट गरे जस्तो छ। दुईटा स्टेप फलो गर्नुपर्ने हुन सक्छ। ठीक छ, यसरी दुईटा स्टेपमा चाहिँ तपाईले गर्नुपर्ने हुन सक्छ है। सो यो प्रोसेस त बुझ्नु भयो। म अब यो प्रोसेस त बुझिहाल्नुभयो। हेक्साबाट अक्टल दिएको छ, अक्टलबाट डेसिमलमा लाने, डेसिमलबाट तपाईले के गर्न सक्नुहुन्छ बाइनरीमा लान सक्नुहुन्छ। अब अर्को मेथड भनेको के छ भने सपोज बेस 8 छ, बेस 8 छ भने यसलाई 1 4 3 लेख्ने। ठीक छ, 1 4 3 लेखेर यो 3 लाई बाइनरीमा कन्भर्ट गर्ने। ठीक छ, 3 लाई के सपोज गर्ने, यो चाहिँ एउटा डेसिमल नम्बर जस्तो सपोज गर्ने। अनि यसलाई बाइनरीमा लाने। 2 1 जा 2 यहाँनिर 1 आउँछ हैन, अनि अब अरु केही पनि आउँदैन। सो 3 लाई लग्दाखेरि के हुने रहेछ 1 1 आउँछ। तर अक्टल भएपछि 3 वटा जोडी बनाउनु पर्ने हुन्छ यहाँ। ठीक छ, जति नै ठुलो नम्बर आओस् सानो नम्बर आओस् 3 वटा जोडी बनाउनु पर्छ। 3टा जोडी भएन भने यतापटि 0 थपिने। यतापटि 0 थप्न त मिलेन किनभने यसले भ्यालु के गरिन्छ 0 1 2। सो 2 स्क्वायर प्लस 2 पावर 1 हुन्छ, यो भनेको त 4 प्लस 2 भनेको 6 हुन जान्छ। सो पछाडी थप्यो भने काम हुन्छ।
सो यहाँ 0 1 1 भयो। 4 लाई पनि कन्भर्ट गर्दा 4 लाई कन्भर्ट गर्दा 2 2 जा 4 0 2 1 जा 2 0 यहाँ त तीनटा आइहाल्यो। सो 1 0 0 भयो। 1 लाई 0 0 1 लेख्न सकिन्छ। सो कति आयो त 1 4 3 बेस 8 भनेको 0 0 1 0 0 1 1 0 0 0 1 1 आयो 2। ठीक छ, यतिले त हामीलाई भ्यालु दिने। सो हेर्नु त 1 1 0 0 0 1 1 नै एन्सर आयो। यसरी निकाल्न सकिन्छ। 8 आयो भने चाहिँ जहिले पनि 3 वटा नम्बरको पेयर बनाउनु पर्ने हुन्छ। हामीले जुन बाइनरीमा हामी कन्भर्ट गर्छौँ त्यसलाई कन्भर्ट गर्दाखेरि एउटा पेयर नम्बरमा गर्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्ट हेरौँ 1 5 2 7 पावर 8। सो यसलाई पनि 1 5 2 7 लेखे। 7 भनेको कति हुन्छ तपाईले आफै गर्नु होला। 7 भनेको चाहिँ 1 0 1 2 भनेपछि 0 1 2 4 1 1 1 हुन्छ होला हैन। 7 भने चाहिँ 1 1 1 नै हुन्छ। 2 भनेको 0 1 0 हुन्छ। 5 भनेको 1 0 1 हुन्छ। यो भनेको 0 0 1 हुन्छ। यो कन्भर्ट गरेर तपाईले हेर्न सकिहाल्नुहुन्छ। यसलाई डेसिमललाई बाइनरीमा कन्भर्ट गरेर यस्तो कन्भर्ट गर्ने। देयरफोर यहाँनिर तीन तीनवटा पेयर पनि लेखियो। सो 1 5 2 7 बेस 8 भनेको चाहिँ 0 0 1 1 0 1 0 1 0 1 1 1 2 हुन जान्छ। ठीक छ, यसरी डाइरेक्टली कन्भर्ट गर्न सकिन्छ। नभए सुरुमा यसलाई डेसिमलमा लाने र डेसिमललाई के गर्ने बाइनरीमा लान पनि सकिन्छ। ठीक छ, किनभने अरु कुनै मेथड छैन कि बाइनरी अक्टललाई सिधै बाइनरीमा लाने अरु मेथड छैन हामीसँग। ठीक छ, अब यसपछि हामीले अक्टलको लागि हेर्छौं। सपोज 123 16 छ। सो यसलाई अक्टल लाने पहिलो मेथड भनेको सुरुमा हामीले के गर्न सक्छौं, सुरुमा यसलाई डेसिमलमा लाने, त्यसपछि डेसिमलमा लगेर बाइनरीमा लाने। सो एकचोटी त्यो प्रोसेस हेरौं। डेसिमलमा लाँदाखेरि 16 को पावर 0 16 को पावर 1 16 को पावर 2 भनेपछि 16 16 जा 256 प्लस यहाँनिर 32 प्लस 3। सो यहाँनिर कति भयो 7 5 11 यहाँनिर 8 9 291 पावर 10 भयो। अब 291 पावर 10 लाई हामीले डेसिमल बाइनरीमा लानु पर्यो। 2 1 जा 2 2 4 जा 8 0 अनि सरी 1 बाहिर जान्छ 2 5 जा 10 हुन्छ। यहाँनिर 1 आयो। 2 7 जा 14 2 2 जा 4 रिमाइन्डर लेखिरहेको छु। 2 3 जा 6 2 6 जा 12 0 2 1 जा 2 2 8 जा 16 0 2 9 जा 18 0 2 4 जा 8 1 2 2 जा 4 0 2 1 जा 2 0। सो कति आउने रहेछ त बाइनरीमा भ्यालु 1 0 0 1 0 0 0 1 1 आउने रहेछ। ठीक छ, यति आउने रहेछ। सो 1 0 0 1 0 0 0 1 1 बेस 2 आउने रहेछ। सो यो भनेको कति लेख्न सकिन्छ 1 2 3 16 भनेको चाहिँ यति आउने रहेछ। अब यसको पनि सर्टकट मेथड छ। यसको लागि पनि हामीले 1 2 3 लेख्छौं यसरी। अब अक्टलमा हामीले तीनटाको पेयर बनाउँथ्यौं भने यहाँनिर हामीले चारवटाको पेयर बनाउनु पर्ने हुन्छ। ठीक छ, चारवटा नम्बरको। सो 3 लाई गर्दाखेरि 1 1 हुन्छ। अब 0 0 आयो अगाडि। 2 लाई गर्दा 0 1 हुन्छ, यतापट्टि 0 0 लेख्नु पर्यो। 1 लाई गर्दा 1 मात्रै आउँछ, यतापट्टि 0 0 0 थप्नु पर्यो। ठीक छ, चारवटा नम्बरको पेयर बनाउने। यदि चारवटा पुगेन भने यतापट्टि पछाडितिर के गर्ने त अगाडितिर चाहिँ 0 थपिदिने यसरी हैन। यता थप्नु भएन। किन थप्नु भएन मैले भनिसकेको थिएँ नि तपाईलाई, किनकि भ्यालु बढ्दिन्छ। फेरि यो 1 को पोजिसनल भ्यालु बढ्दैन नि त। सो देयरफोर यसलाई के लेख्न सकिन्छ 123 16 भनेको चाहिँ 0 0 0 1 0 0 1 0 0 0 1 1 बेस 2 लेख्न सक्यो। ठीक छ, एउटै एन्सर आयो 1 0 0 1 0 0 1 1 यसरी गर्न सकिन्छ। त्यसै गरी अर्को छ A7 D F 16 छ। सो यहाँनिर A लाई 10 लेख्नु पर्यो। 7 भनेको 7 नै भइहाल्यो। D भनेको हाम्रो के हुन्छ 13 हुन्छ होला है, 13 हुन्छ। F भनेको चाहिँ 15 भयो। सो अब चारवटाको फर्ममा लेख्दाखेरि 15 भनेको के हुन्छ त भन्दा 15 भनेको चाहिँ 0 1 2 3 हैन 8 1 1 1 1 हुन्छ 15 भनेको।
13 भनेको के हुन्छ 1101 हुन्छ होला ठीक छ 8 9 11 12 13 7 भनेको चाहिँ 111012 भनेपछि 4 5 6 7 अनि यहाँनेर 0 10 भनेको चाहिँ 1010 हुन्छ तपाईले चेक गर्दा हुन्छ यो नम्बरलाई डेसिमल जस्तो सपोज गरेर तपाईले के गर्नु पर्यो सपोज गर्नु होइन सपोज गरेर के गर्नु पर्यो यिनीहरुलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो र चारवटा पेयर पनि छ सो A7 DF16 भनेको चाहिँ के हुन्छ त 1010 0111 1101 1111 बेस 2 भयो ठीक छ 1010 0111 1101 अनि यो भयो त्यसैगरी अब लास्ट एउटा यस्तो खालको प्रब्लम हेरौं ABCD बेस 16 भनेपछि A को भ्यालु 10 B को भ्यालु 11 C को भ्यालु 12 D को भ्यालु 13 सो 13 भनेको अघि कति निकालेको थियौं 1101 12 भनेपछि के हुने भयो 1100 हुन्छ 11 भनेपछि 8 9 10 11 1011 र यो भनेको 1010 हुन्छ ठीक छ यो भ्यालुहरु तपाईले बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि यसको पोजिसन तपाईले आफै निकाल्दै जान सक्नुहुन्छ है एकदम सजिलो हुन्छ तर तपाईले प्र्याक्टिस गर्नु पर्यो देयरफोर ABCD बेस 16 भनेको के हुन्छ 1010 1011 1100 1101 बेस 2 हुन्छ ठीक छ यसरी निकाल्न सक्नुहुन्छ त्यसैगरी अब हामीले केही नम्बर्सहरुलाई अक्टल नम्बर्समा कन्भर्ट गर्नुपर्ने छ ठीक छ के गर्नुपर्ने छ अक्टल नम्बर्समा कन्भर्ट गर्नुपर्ने छ सपोज पहिलो भनेको हाम्रो 11011 बेस 2 लाई अक्टलमा लानु पर्ने छ सो हाम्रो पुरानो मेथड के थियो सुरुमा यहाँनेर डेसिमल छ बाइनरी छ बाइनरीलाई डेसिमलमा लाने र डेसिमलमा लगेर अक्टलमा लाने यो गर्न सकिन्छ ठीक छ बाइनरीलाई डेसिमलमा लाने डेसिमललाई अक्टलमा किनभने सुरुमा हामीसँग त बाइनरीलाई अक्टलमा लाने सिधा मेथड थिएन तर यहाँनेर अब के गर्न सकिन्छ भने सपोज मैले नम्बर यसरी लेखे 11010111 अब यहाँनेर मैले के गर्छु तीन वटा पेयर बनाउँछु यताबाट यो डाइरेक्सनमा तीन वटा पेयर बनाउँदै जान्छु तर यहाँनेर दुईटा मात्रै भयो यहाँ एउटा 0 थपिदिन्छु मैले सो 111 भनेको कति हुन्छ 7 हुन्छ 010 भनेको 2 हुन्छ 11 भनेको के हुन्छ 3 हुन्छ देयरफोर 11010 सरी यहाँनेर 0 पनि लेखिदिनु पर्यो अब 0 यसले केही पनि फरक पार्दैन नि त 0110 10111 बेस 2 भनेको कति हुने रहेछ 327 8 हुने रहेछ ठीक छ माथिको जस्तो मेथड भयो माथि के गर्थ्यौं हामीले अक्टललाई डेसिमल बाइनरीमा लादाखेरि एउटालाई 3 वटामा गर्थ्यौं अब यहाँनेर उल्टो गर्यौं ठ्याक्क तीन वटा पेयरलाई लिएर कन्भर्ट गर्यौं त्यसैगरी अर्को प्रब्लम यस्तै खालको 1100 110 110111 के छ त यसको बेस 2 छ सो यसको पनि हामी के गर्छौं सुरुमा लेखौं 1100 110 110111 सो यहाँनेर तीन वटा अब यहाँ एउटा मात्र रह्यो यता पछाडी दुईवटा थप्न सकिन्छ यो भनेको 7 आउँछ यो भनेको 6 यो भनेको 6 यो भनेको 4 यो भनेको 1 ठीक छ देयरफोर हाम्रो के आयो त भ्यालु 14667 8 भनेको चाहिँ के हुने रहेछ यो बाइनरीले डेसिमल अक्टलमा कन्भर्ट गर्न सकिने रहेछ अब त्यसपछि अर्को छ अब चाहिँ 125 पावर 16 छ यसलाई हामीले पावर हैन बेस 16 छ यसलाई हामीले बेस 8 मा लानु पर्ने छ ठीक छ के गर्नु पर्ने छ बेस 8 मा लानु पर्ने छ अब यसलाई बेस 8 मा लानको लागि के गर्न सकिन्छ होला त भन्दा सुरुमा यसलाई बाइनरीमा लानु पर्यो अब त कुनै पनि चारा छैन हामीसँग सुरुमा यसलाई बाइनरीमा लानु पर्ने हुन्छ यसलाई बाइनरीमा लानको लागि फर्स्ट सुरुमा तपाईले के लेख्नु पर्यो फर्स्ट कन्भर्टिङ टु बाइनरी भनेर लेख्नु ठीक छ फर्स्ट कन्भर्टिङ टु बाइनरी लेख्ने दुईटा स्टेपमा हुन्छ सो 1 2 5 छ अब अघि तीन वटा थियो अब यहाँ 4 वटा हेक्साडेसिमल भन्छ 4 वटामा
सो यहाँनिर 1 0 1 थियो, यहाँ 0 थप्यो, 2 भने चाहिँ 1 0 मात्रै थियो, 0 0 थप्यो, यतापट्टि 1 छ भनेपछि 0 0 0 1 हुने भयो। ठिक छ, देयरफोर 125 बेस 16 भनेको कति हुन्छ 0 0 0 1 0 0 1 0, त्यसपछि 0 1 0 1 2 भयो। अब यो सेकेन्ड स्टेपमा कन्भर्टिङ दि बाइनेरी, यो बाइनेरीलाई केमा लानु पर्यो त डेसिमलमा लानु पर्यो। ठिक छ, यो बाइनेरीलाई डेसिमलमा लानको लागि 0 0 0 1 0 0 1 0 0 1 0 1 सबैलाई 3 3 वटा पेयरमा लिने, 3 3 3 ठ्याक्कै 3 3 वटा पुग्ने रहेछ है। सो अब यो भनेको कति हुन्छ 1 0 1 भनेको 5, यो भनेको 4 4 0, देयरफोर 125 बेस 16 भनेको 445 पावर 8 हुने भयो। ठिक छ, यहाँनिर हामीले कन्भर्ट गरौँ। सो हेक्जालाई अक्टलमा लाँदा सुरुमा बाइनेरीमा कन्भर्ट गर्ने, बाइनेरीमा कन्भर्ट गर्दा यसरी 4 4 वटा पेयर बनाएर गर्ने, त्यसपछि बाइनेरीलाई अक्टलमा सरी डेसिमलमा लेखेछु, बाइनेरीलाई अक्टलमा लाँदाखेरि त्यही बाइनेरीको नम्बरलाई 3 3 वटाको ग्रुपमा गर्ने। ठिक छ, यहाँनिर ग्रुपिङ बाई 4 गरियो। ठिक छ, ग्रुपिङ बाई 4 गरियो र यतापट्टि ग्रुपिङ बाई 3 गरेर चाहिँ काम गरियो। ठिक छ, यसरी हामीले काम गर्न सक्यौँ। अब तपाईले यो प्रब्लमहरु सायद गर्न सक्नुहुन्छ र त्यही पनि एउटा लास्टमा तपाईहरुलाई E3F16 छ, यसलाई अक्टलमा लगेर हेरौँ न। सो सुरुमा फर्स्ट कन्भर्टिङ टु बाइनरी गर्दा E भनेको कति हाम्रो 14 हो, त्यसपछि 3 छ, त्यसपछि यो कति छ 15 छ। सुरुमा 4 4 वटा पेयरमा लानु पर्यो, यसलाई 4 4 वटा पेयरमा लाँदा यो 1 1 1 1, त्यसपछि 0 1 0 1 आउँछ होला, 0 1 2 हैन 0 0 0 1 1 आउँछ। 14 भने चाहिँ 1 1 1 0 हुन्छ। ठिक छ, ठ्याक्कै 14 भनेको यति हुन्छ। देयरफोर के लेख्न सक्यो E3F16 भनेको के हुने रहेछ 1 1 1 0 0 0 1 1 1 1 1 1 बेस 2 भयो। अब यसलाई नै बाइनरीमा सरी अक्टलमा कन्भर्ट गर्न 1 1 1 0 0 0 1 1 1 1 1 1 लेख्यो, 3 3 वटाको पेयरमा बनाउने, ठ्याक्कै 3 3 वटा भयो, 7 7 0 7 हुन्छ यो। देयरफोर फाइनली के आयो त E3F बेस 16 भनेको 1 1 1 0 0 0 1 1 1 1 1 1 बेस 2 इज इक्वल्स टु के हुने रहेछ 7077 बेस 8 हुने रहेछ। ठिक छ, यसरी हामीले निकाल्न सक्छौं। अब यहाँ माथि हामीले हेक्जामा कन्भर्ट गर्ने मेथड पनि हेर्यौं, हेक्जालाई बाइनरीलाई हेक्जामा कसरी कन्भर्ट गर्न सकिन्छ होला त्यो पनि हेरौँ न त। सपोज एउटा बाइनरी नम्बर लियौँ, के छ त 1 1 0 0 1 1 0 1 1 0 1 1 1 बेस 2 छ। अब यसलाई हामीले हेक्जामा लानु पर्ने छ। हेक्जामा लानको लागि सुरुमा मैले नम्बरहरु लेखे 1 1 0 0 1 1 0 1 1 0 1 1 1। सो अब 4 4 वटा पेयर 1 2 3 4 1 2 3 4 1 2 3 4, यहाँ एउटा मात्रै आयो, पछाडी 3 वटा नम्बर थपिदिने। सो 0 1 1 1 भनेको कति हुन्छ 0 1 2 भनेपछि 4 5 6 7 हुन्छ। 1 0 1 1 भनेको 8 9 10 11 11 भनेको के हुन्छ B हुन्छ। 1 0 0 1 भनेको 8 9 हुन्छ, त्यसैगरी यो भनेको 1 हुन्छ। ठिक छ, सो के आयो त यो भ्यालु भनेको हाम्रो यो जुन क्वेशन मार्क छ यो भ्यालु भनेको 19 B7 16 आइपुग्यो, यसरी लान सक्यो। ठिक छ, त्यसैगरी अब अक्टललाई लानु छ, अक्टललाई हेक्जामा लानु पर्ने छ भने सुरुमा यसलाई के गर्नु पर्यो बाइनरीमा कन्भर्ट गर्नु पर्यो। सो यो भनेको कति हुन्छ 0 सरी 3 3 वटाको पेयरमा, सो यो भनेको 1 0 0 भयो हैन 0 1 2, यो भनेको 0 0 0, यो भनेको 1 0 1 आयो। देयरफोर 5 0 4 8 भनेको कति आयो 1 0 1 0 0 0 1 0 0 बेस 2 भयो। अब यसलाई अक्टलमा लानको लागि सरी हेक्जामा लानको लागि 1 0 1 0 0 0 1 0 0 भयो। 4 वटा पेयर बनाइयो, यहाँनिर 0 0 0 थप्यो 4 वटा पेयर। सो यो भनेको 0 1 2 भनेपछि 4 0 1 2 भनेपछि 4, यहाँनिर 1। ठिक छ, कति आउने भयो 144 पावर 16 आउने भयो। सो यहाँबाट के देखिन्छ 508 504 बेस 8 भनेको यति हुने रहेछ।
यो इज इक्वल्स टु चाहिँ 144 बेस 16 हुने रहेछ। सो 504 लाई यसरी कन्भर्ट गर्न सकिने रहेछ। ठिक छ, यो एउटा हाम्रो मेथडहरू भयो। अब यहाँनेरि हामीले के कुराहरू प्र्याक्टिस गर्यौं, तर यहाँनेरि हामीले इन्टेजर पोर्सनहरू मात्रै हेर्यौं। अब डेसिमल पोर्सनहरू पनि हेर्न बाँकी छ है। सो कतै बुझ्नु भएन सजिलै छ, कतै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ हैन। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।